सम्पूर्ण साथीहरुलाई नमस्कार। आज पनि म नेपाल राष्ट्र बैंक स्पेशल एमसीक्यू तर्फ 50वटा प्रश्नहरु लिएर आएको छु। आज चाहिँ म पार्ट 4 मा पुगिसकेको छु। तपाईहरुको साथ र सपोर्टले गर्दा आज म पार्ट 4 बनाउने हौसलासम्म पुगेको छु। यति नै माया गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। म भोलि पनि यस्तै अब लोकसेवाले हाम्रो बैंकिङ क्षेत्रसँग सम्बन्धित प्राइभेट बैंक अनि गभर्नमेन्ट बैंकका लङ क्वेशनहरु हाम्रो रिटन एक्जाममा सोधिने लङ क्वेशनहरु पनि छिट्टै नै लिएर आउने छु तयार। अब टाइपिङ चाहिँ सकिसकेको छ, अब भिडियो बनाउन मात्र बाँकी हुने। म एक हप्ता भित्रै लिएर आउने छु। त्यतिखेरसम्म हामीलाई साथ सपोर्टको आवश्यकता परेको हुनाले साथ र सपोर्ट गरिदिनु होला। हाम्रो नयाँ च्यानल हुनाले हाम्रोमा सब्स्क्राइबरहरु युजरहरु धेरै कम छन्, त्यसैले यसलाई छिटो भन्दा छिटो राम्रो बाटोमा लगिदिनु होला। तपाईको एउटा सानो सहयोगले मलाई पनि धेरै हौसला मिल्नेछ। अब चाहिँ म आजको विषयवस्तुतर्फ लाग्छु। क्वेशन नम्बर 1 मा रहेको छ, विप्रेषण गरी ल्याएको विदेशी मुद्रा देशगत तथा फर्म वा कम्पनीको रूपमा विवरण तयार गरी मासिक रूपमा महिना समाप्त भएको कति दिन भित्र विभागमा पेश गर्नुपर्छ? 15 दिन भित्र। क्वेशन नम्बर 2, नेपाल राष्ट्र बैंकले कहिलेबाट 2 वटा पाठ्यभाग भएको रु 500 को नोटमा एउटा मात्र पाठ्यभाग भएको राखी नोट प्रकाशन सुरु गर्यो 2075 वैशाख 14 गते? क्वेशन नम्बर 3, नेपाल राष्ट्र बैंक मनी चेन्जर विनिमयावली 2067 को तेस्रो संशोधन कहिले भएको हो? विक्रम सम्वत 2071 फागुन 4 गते? क्वेशन नम्बर 4, भुक्तानी गर्नुपर्ने व्यक्तिलाई के भनिन्छ? आसामी? क्वेशन नम्बर 5, कुनै समयमा परिवर्तन गर्न नसकिने शेयर कुन हो? साधारण शेयर? क्वेशन नम्बर 6, कम्पनीले शेयर जारी गरी भुक्तानी प्राप्त गरेको रकमलाई के भनिन्छ? चुक्ता पुँजी? नेपालमा विनिमय अधिकार पत्र ऐन कहिले ल्याएको हो? विक्रम सम्वत 2034 पौष 18 गते? क्वेशन नम्बर 8, बैंकिङ क्षेत्रमा सीबीएस को पूरा रूप के हो? कोर बैंकिङ सिस्टम? क्वेशन नम्बर 9, लगातार मूल्य वृद्धि हुँदै जाने क्रम वा अवस्थालाई के भनिन्छ? इन्फ्लेसन? क्वेशन नम्बर 10, विश्वमा लैंगिक बजेटको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलिया? क्वेशन नम्बर 11, कुन वर्गको बैंकले निक्षेप संकलनबाट नेपाल राष्ट्र बैंकले शर्त तोकिदिएको हुन्छ? घ वर्ग? क्वेशन नम्बर 12, बाँडफाँड गरिसकेको शेयर कम्पनीले फिर्ता लिन्छ भने त्यसलाई के भनिन्छ? शेयर जफत? क्वेशन नम्बर 13, बैंक अफ द इयर 2019 बाट सम्मानित हुने बैंक कुन हो? मेगा बैंक? क्वेशन नम्बर 14, विनिमय दर छिटो परिवर्तन भइरहनाले सबैले सजिलै स्वीकार नगर्ने मुद्रालाई के भनिन्छ? सफ्ट करेन्सी? क्वेशन नम्बर 15, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा कति दफा र परिच्छेद रहेका छन्? 134 दफा र 14 परिच्छेद? क्वेशन नम्बर 16, कम्पनीको प्रतिबन्ध पत्रमा उल्लेख गरिएको पुँजीलाई के भनिन्छ? अधिकृत पुँजी? क्वेशन नम्बर 17, नेपाल राष्ट्र बैंकमा विभागीय प्रमुख पदमा कुन श्रेणीको अधिकृत हुन्छ? अधिकृत विशिष्ट श्रेणी? क्वेशन नम्बर 18,
नेपाल राष्ट्र बैंकको स्थापना हुनु अगाडि नेपालको विदेशी मुद्रा कहाँ राखिन्थ्यो? रिजर्भ बैंक अफ इन्डियामा। क्वेसन नम्बर 19 रु 1000 को नोट प्रथम पटक प्रकाशित हुँदा सो नोटमा कसको हस्ताक्षर थियो? डाक्टर यादव प्रसाद पन्त। क्वेसन नम्बर 20 कुन बैंक तथा वित्तीय संस्थाले अधिविकर्षक कर्जा दिन पाउँदैन? ग वर्ग। क्वेसन नम्बर 21 हाइपोथिकेसन कर्जा कुन वर्गको बैंकले मात्र दिन सक्छ? क वर्ग। क्वेसन नम्बर 22 पूर्वाधिकार शेयर भन्नाले के? पूर्वाधिकार शेयर भनेको के हो? लाभांश वितरणमा पहिलो प्राथमिकता पाउने शेयर हो। क्वेसन नम्बर 23 कति समयभित्र मनी चेन्जर कारोबारको इजाजत पत्र नवीकरण नभएमा स्वतः खारेज हुने व्यवस्था छ? 90 दिनभित्र। क्वेसन नम्बर 24 तत्कालीन भूमि विकास बैंक र सहकारी बैंक समेत गाभी स्थापना गरिएको बैंक कुन हो? कृषि विकास बैंक। क्वेसन नम्बर 25 बैंकिङ क्षेत्रसँग सम्बन्धित ओबीसी को पूरा रूप के हो? आउटवार्ड बिल्स फर कलेक्सन। क्वेसन नम्बर 26 बैंक तथा वित्तीय संस्थाहरूले गर्न नहुने काम बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन को कति दफामा व्यवस्था गरिएको छ? दफा 50 मा। क्वेसन नम्बर 27 बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक बस्न कम्तीमा कति सदस्य उपस्थित हुनु पर्दछ? 51%। क्वेसन नम्बर 28 नेपाल राष्ट्र बैंकको लेखा परीक्षण समितिमा कतिजना सदस्यहरू हुन्छन्? 3 जना। क्वेसन नम्बर 29 तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुल्ला बजार कारोबार सञ्चालन गर्ने कार्य कसले गर्दछ? नेपाल राष्ट्र बैंकले। क्वेसन नम्बर 30 बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा कति अनुसूची रहेको छ? 1 अनुसूची। क्वेसन नम्बर 31 क्वेसन नम्बर 31 मा रहेको छ नेपाल राष्ट्र बैंकले प्रत्येक आर्थिक वर्षको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले कति अवधिभित्र नेपाल सरकार समक्ष पेश गर्नु पर्दछ? 4 महिनाभित्र। इन्डोनेसियाको द नेशनल मिन्ट पब्लिक कम्पनी पेरुवलले नेपाली बैंक नोट छाप्ने काम कहिलेदेखि गर्दै आएको छ? सन् 2007 देखि। क्वेसन नम्बर 33 सीईपीए को पूरा रूप के हो? सीईपीए को पूरा रूप के हो? कम्प्रिहेन्सिभ इकोनोमिक पार्टनरशिप एग्रीमेन्ट। क्वेसन नम्बर 34 कुन अवस्थामा कम्पनीको शेयर जफत गरिन्छ? माग बमोजिमको शेयर भुक्तानी नगरेमा। क्वेसन नम्बर 35 कम्पनीले जारी गरेको शेयरमा लगानी गर्ने लगानीकर्तालाई के भनिन्छ? शेयर होल्डर। बैंक नगदी किताबमा कति महलहरू हुन्छन्? 17वटा। फेरि पनि 36 नम्बर क्वेसन वाचन गर्न गइरहेको छु। बैंक नगदी किताबमा कतिवटा महलहरू हुन्छन्? 17वटा। क्वेसन नम्बर 37 हालसम्म नेपाल राष्ट्र बैंकमा कतिजना गभर्नर भइसकेका छन्? 17वटा। क्वेसन नम्बर 38 कुनै
उद्यमीलाई एक भन्दा बढी बैंकले मिलेर कर्जा प्रवाह गर्दछ भने त्यसलाई के भनिन्छ? सहवित्तीयकरण कर्जा। 39 नम्बर, चेकमा उल्लेखित गरे भन्दा अन्य व्यक्तिको हातमा हस्तान्तरण गरे पनि भुक्तानी लिन सकिने चेकलाई के भनिन्छ? वाहक चेक। क्वेशन नम्बर 40, एटोमेटेड टेलर मसिनका आविष्कारक को हुन्? जन शेफर्ड ब्यारन र डोनाल्ड व्हिटजेल। क्वेशन नम्बर 41, मल्टी करेन्सी कार्ड प्रयोगमा ल्याउने नेपालको पहिलो बैंक कुन हो? सेन्चुरी कमर्सियल बैंक। क्वेशन नम्बर 42, बैंकले क्रेडिट गरेको ब्याज व्यवसायको के हो? नाफा। क्वेशन नम्बर 43, रेपो दर भन्नाले के बुझिन्छ? नेपाल राष्ट्र बैंकलाई सरकारी सेक्युरिटी वा बैंकहरूले बिक्री गर्ने ब्याज दर भन्ने बुझिन्छ। क्वेशन नम्बर 44, नेपालमा म्युचुअल फन्डलाई कसले नियमन गर्छ? नेपाल धितोपत्र बोर्डले। क्वेशन नम्बर 45, बैंक तथा वित्तीय संस्थाले सार्वजनिक निष्कासन गर्ने बेला प्रकाशन गर्नुपर्ने विवरण कुन हो? कुन विवरण पत्र। क्वेशन नम्बर 46, कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परीक्षणमा गरिएको छ? परिच्छेद 8 मा। क्वेशन नम्बर 47, नेपाल राष्ट्र बैंक ऐन को कुन दफामा राष्ट्र बैंक सञ्चालक समिति को गठन सम्बन्धी व्यवस्था रहेको छ? दफा 14 मा। क्वेशन नम्बर 48, नेपालको बैंकिङ क्षेत्रमा उदारीकरणको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2041 सालदेखि। क्वेशन नम्बर 49, हाल विकास बैंकको लागि वैधानिक तरलताको अनुपात कति हुनुपर्दछ? 8%। र आजको अन्तिम प्रश्न, नेपालमा पहिलो पटक बजेट प्रस्तुत गर्दा नेपालका अर्थमन्त्री को थिए? सुवर्ण शमशेर। हस्त आजलाई यति नै 50वटा प्रश्नहरू लिएर आएको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि कहीँनिर भाषणमा र अनि कहीँनिर टाइपिङमा मिस्टेक भएको भए त्यसलाई एउटा सानो गल्ती सम्झेर क्षमा गरिदिनु होला र आफै सच्याउने कोसिस गर्नु होला। र म आउँदो भिडियोमा यस्तो गल्ती गर्ने छैन भन्ने बाचा गर्दछु। अनि यसै गरी नेपाल राष्ट्र बैंक स्पेशल एमसीक्यू पार्ट 5 चाहिँ म छिट्टै नै लिएर आउने छु। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। अब चाहिँ म निरन्तर रूपमा लोकसेवा लिने ब्याङ्किङ सम्बन्धी हर क्वेसनहरू छिटोभन्दा छिटो अब केही दिनमा वाणिज्य ब्याङ्कहरू सबै ब्याङ्कहरूले लिने क्वेसनहरूको कलेक्सनहरू म लिएर आउने छु। त्यसैले सेयर सब्स्क्राइब गरेर कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिनु होला। राम्रो लागेमा हाम्रो फेसबुक ग्रुप छ लोकसेवा तयारी भन्ने, अनि फेसबुक पेज पनि छ लोकसेवा तयारी भन्ने। उसमा हामीले सबै अरू क्वेसनहरू पनि पोस्ट गर्ने गर्छौँ। त्यहाँ गएर पनि हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, पेजको र ग्रुपको। त्यहाँ गएर पनि जोइन गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।